ओके सो कुनै पनि युनिभर्सिटीको यदि इन्डिभिजुअल एप्लिकेसन छ द्याट इज नट तिनीहरू कमन एप्लिकेसनमा लिस्टेड छैनन् होइन अथवा फर एनी सम रिजन तपाईँले कमन एपबाट गर्न छैन नर्मली त्यसको एप्लिकेसन गर्न छ भने त्यो पनि अप्सन्स हुन्छ मोस्टली हरेक युनिभर्सिटीको सो त्यसको लागि चाहिँ तपाईँ के गर्ने आज चाहिँ म युनिभर्सिटी अफ टोलेडोको चाहिँ गरेर देखाउँछु होइन त्यसको लागि बेसिकली गुगलमा गएर युनिभर्सिटी अफ टोलेडो टाइप गर्ने यहाँ इन्टरनेसनल एडमिसन्समा आउने अनि यहाँ आइसकेपछि हाउ टु एप्लाई छ होइन यसमा जाने एडमिसन रिक्वायरमेन्टहरू सबै तपाईँ यहाँ पढ्न सक्नुहुन्छ होइन यहाँ माथि एप्लाई भनेर लेखेकै छ त्यसमा जाम होइन एप्लाई अब अन्डर ग्रेजुएट हो कि ग्रेजुएट होइन अब मैले चाहिँ यसमा अन्डर ग्रेजुएटको देखाउन खोज्दैछु यदि तपाईँले ग्रेजुएटको पनि हेर्न छ होइन कि एक्ज्याक्टली के हुन्छ स्टेप्स होइन एप्लिकेसनको भने लेट मी नो आई मेक अ ट्युटोरियल अन द्याट एज वेल अन्डर ग्रेजुएटकोमा चाहिँ एप्लाई नाउ भनेर जाम होइन अब यहाँ चाहिँ तपाईँले के सोध्छ भन्दा आर यु एप्लाइङ फर द फर्स्ट टाइम अर अलरेडी एन्ड इफ तपाईँको अलरेडी एप्लिकेसन क्रिएटेड छ भने चाहिँ तपाईँ लगइन गर्नुहुन्छ अथवा क्रिएट एन एकाउन्ट अब म चाहिँ क्रिएट गर्छु किनभने मेरो एप्लिकेसन क्रिएटेड छैन अब इमेल एड्रेस चाहिँ म एउटा फेक मान्छे चाहिँ यो अनुराय भन्ने यो मान्छेलाई लिन्छु होइन योसँग गरेर देखाउँछु प्लिज टेक दिस एज अ डेमो एकाउन्ट एन्ड अ डेमो एभ्रिथिङ होइन यसमा कुनै पनि इन्फर्मेसन ट्रु छैन अनुराय होइन बर्थ डेट लेट्स टेक जनवरी 1 2004 गरिदिउँ कन्टिन्यू अब यति गरेपछि एउटा टेम्पोरेरी पिन आउँछ होइन टेम्पोरेरी पिन चाहिँ इमेलमा आउँछ जस्तो यहाँ इमेलमा आयो युनिभर्सिटी अफ टोलेडोको यो टेम्पोरेरी पिन यसलाई कपी गरेर मैले यहाँ ल्याएर पेस्ट गरिदिएँ होइन अनि जनवरी 1 हालेको थियौँ हामीले 2004 सो अब लगइन गर्ने लगइन गरेपछि अब यहाँ चाहिँ अब पासवर्ड बनाउनु भन्छ होइन सो मेक अ पासवर्ड सो यति गरेपछि सेट पासवर्ड गर्ने अनि तपाईँको एप्लिकेसन अब क्रिएटेड छ होइन मतलब तपाईँको एकाउन्ट चाहिँ अब क्रिएटेड छ अब चाहिँ हामी एप्लिकेसन क्रिएट गर्छौँ त्यसको लागि यहाँ स्टार्ट अ न्यू एप्लिकेसन छ यसलाई क्लिक गर्ने होइन यहाँ तपाईँ पढ्न सक्नुहुन्छ एन्ड लास्टमा जानुभयो भने चाहिँ यहाँ चाहिँ इन्टरनेसनल एप्लिकेसन 2023 को लागि हामीलाई गर्न छ सो यसलाई क्रिएट एप्लिकेसन गर्ने यति गरिसकेपछि इन्टरनेसनल एप्लिकेन्ट हो यसलाई चाहिँ ओपन गर्ने ओपन गरेपछि अब हाम्रो यस्तो स्क्रिन आयो यसमा चाहिँ अब हामीले डिटेल्सहरू फिल गर्न स्टार्ट गर्नुपर्छ सबभन्दा अगाडि पर्सनल इन्फर्मेसनमा प्रिफिक्स के हुन्छ त मिस एमआरएस होइन एमएस मिस अनु राय हुन्छ होइन त्यसपछि सफिक्स युजुअली नेपालीहरूको हुँदैन प्रिफर्ड फर्स्ट नेम पनि अनु नै हो नहाले पनि भयो अदर लास्ट नेम सपोज म्यारिड कोही छ भने होइन पहिला अर्कै लास्ट नेम हुन्छ अब अर्कै भएको हुन्छ त्यस्तो केही छ भने यहाँ सबै कुरा लेखिदिने होइन नेक्स्ट चाहिँ एड्रेस पर्मानेन्ट एड्रेस चाहिँ के हो होइन यहाँ चाहिँ नेपाल पहिला हालिदिइहालौँ किनभने हामी नेपालको एप्लिकेसन गर्दैछौँ स्ट्रिट एड्रेस अब लेट्स से होइन इमाडोल हालिदिउँ सिटी ललितपुर हालिदिउँ अब रिजन भन्छ होइन यो चाहिँ पहिलाकै रिजनहरू छ सो पहिलाकै हाल्नु होला होइन पोस्टल कोड 44400 हालिदिएँ मैले यो चाहिँ रियल होइन प्लिज डोन्ट कपी अल अफ दिस होइन त्यसपछि मेलिङ एड्रेस अब मेलिङ एड्रेस भनेको के हो नि सपोज तपाईँ इलामको मान्छे हुनुहुन्छ काठमाडौँमा बस्दै हुनुहुन्छ भने तपाईँ काठमाडौँको पनि आफ्नो एड्रेस हाल्न सक्नुहुन्छ यो एड्रेस चाहिँ यस्तो हुन्छ जहाँ यदि तपाईँले फिजिकली केही मेल आयो भने तपाईँ रिसिभ गर्न सक्नुहोस् त्यस्तो केही छ भने चाहिँ तपाईँ यहाँ हाल्न सक्नुहुन्छ रेन्टमा भए पनि इट डजन्ट म्याटर तपाईँ हाल्न सक्नुहुन्छ अथवा छैन भने सेम एज पर्मानेन्ट गरिदिने सेम आइहाल्छ ठिक छ त्यसपछि करेन्ट इमेल एड्रेस यो पहिल्यैदेखि हुन्छ तपाईँले एकाउन्ट नै यसैले क्रिएट गरेको हो त्यसपछि टेलिफोन नम्बर अब होमको नि हालिदिनु अनि त्यसपछि मोबाइलको पनि हालिदिनु होइन त्यसपछि वुड यु लाइक टु रिसिभ टेक्स्ट मेसेजेस फ्रम यु टोलेडो होइन नो गरिदिनु होइन हामीलाई चाहिएन टेक्स्ट मेसेज यति धेरै अब बायोग्राफिकल इन्फर्मेसन दिनु सेक्स अब हाम्रो के फिमेल हो त्यसपछि बर्थ डेट यो पहिल्यैदेखि आएको हुन्छ त्यही हो अब प्राइमेरी सिटिजनसिप कहाँको छ त तपाईँको नेपालको छ सो नेपाल लेखिदिने ठिक छ रेजिडेन्सी स्टेटस होइन युएस पर्मानेन्ट रेजिडेन्ट हो त होइन नि सो यसलाई टिक नगर्ने त्यसपछि करेन्ट भिसा टाइपलाई चाहिँ खाली छोडिदिउँ होइन हाम्रो कुनै भिसा अहिले छैन भिसा एक्सपाइरेसन डेट पनि छैन यसलाई अब कन्टिन्यू गरौँ
स्प्रिङको लागि चाहिँ अब लिइरहेको छैन निनीहरू प्लिज एप्लाई फर द नेक्स्ट सेमेस्टर फर 2023 भनिरहेको छ विच इज गुड कन्ट्री अफ बर्थ हामी नेपाल हाल्दिउँ त्यसपछि सिटी अफ बर्थ काठमाडौँ हाल्दिउँ यो हाम्रो भयो कन्टिन्यू अब नेक्स्ट चाहिँ अब के इनरोलमेन्ट इन्फर्मेसन है एडमिट टाइप चाहिँ हामी के हो हामी इन्टरनेसनल फर्स्ट टाइम फ्रेसम्यान हो तपाईँ यदि इन्टरनेसनल स्टुडेन्ट हुनुहुन्छ होइन र एडल्ट स्टुडेन्ट हुनुहुन्छ द्याट मिन्स तपाईँले कुनै ब्याचलर्समा जानुभएको थियो ड्रप गर्नुभयो अब युएस गएर फेरि तपाईँले ब्याचलर्स गर्न छ भने तपाईँ इन्टरनेसनल एडल्ट स्टुडेन्ट भन्नुहुन्छ यो चाहिँ हामी फर्स्ट टाइम फ्रेसम्यान हो ठिक छ डु यु प्लान टु टेक द कोर्सेस 100% अनलाइन नो होइन हामीलाई त्यहाँ फिजिकली गएर गर्न छ एकाडेमिक प्रोग्राम चाहिँ के हो म चाहिँ लेट्स से कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ गरिदिउँ मोस्ट अफ स्टुडेन्ट्सलाई यो गर्नुहुन्छ त्यही भएर आइएम जस्ट पुटिङ दिस कन्सन्ट्रेसन चाहिँ के गर्न चाहनुहुन्छ नथिङ फ्रम दिस एन्टिसिपेटेड इन्ट्री टर्म्स हाम्रो फल 2023 को लागि गरिरहेछ इफ यु आर वाचिङ दिस इन लेटर फ्युचर तपाईँ डिसाइड गर्नु कुन इन्ट्री टर्मको लागि गरिराख्नु भएको छ त्यही अनुसार हाल्नु होला त्यसपछि I am interested in being considered for the Desai College to premier academic experience at the University of Colorado. Applicants to the honors college should meet the minimum of 3.5 high school GPA for those applying. Test optional. Please note that if your credentials fall closely below the criteria, continue with the submission of your application here and watch for the additional essay questions sent to you to your email. This will be an opportunity to address any extenuating circumstances which might have shaped your high school GPA. I wish to be considered for yes गरिदिनु हैन what's bad in that. त्यसपछि कन्टिन्यू गर्ने कन्टिन्यू गरिसकेपछि अब एकाडेमिक हिस्ट्री अब यसले सोधिरहेछ हैन एकाडेमिक हिस्ट्रीको लागि एड इन्स्टिट्युसन गर्नु हैन इन्स्टिट्युसन सपोज तपाईको नेपालमा थियो अनि लेट्स से द इन्स्टिट्युसन इज लिटल लिटल एन्जल्स हायर सेकेन्डरी स्कुल त्यसपछि नो म्याचेस फाउन्ड द्याट इज फाइन सिटी के थियो ललितपुर त्यसपछि रिजन के हो सेन्ट्रल भयो डेट्स एटेन्डेन्ट सपोज मार्च अफ 2020 to April of 2022 ठीक छ त्यसपछि लेभल अफ स्टडी हाई स्कुल ठीक छ डिग्रीज अवार्डेड or एक्सपेक्टेड हाई स्कुल डिप्लोमा एक्सपेक्टेड ग्रेजुएसन डेट मेबी जुलाई 2022 कहाँ छ 2022 यो भयो त्यसपछि सेभ गर्ने हैन सो यो हाम्रो आइहाल्यो त्यसपछि अनर्स एप्लिकेसन यो चाहिँ अब तपाईँ त्यो एप्लिकेसनमा जान चाहनुहुन्न यो सब गर्न छैन भने चाहिँ त्यहाँ नो लेख्नु होला यो सब तपाईले गर्न पर्दैन यसमा अब बेसिकली हामीले के गर्न पर्छ भन्दा The honors application requires an essay of 400 to 500 words on the following topic. Reflect on a time when you challenged a belief or idea. What prompted you to act? Would you make the same decision again? This application requires यो चाहिँ तपाई चुज गरेर यसमा चाहिँ एउटा तपाईले एसे लेख्नु पर्यो 400 to 500 वर्ड्स अनि त्यसलाई चुज फाइल यहाँबाट गर्ने सपोज यो एसे हो त्यो गरेर अनि यहाँ चाहिँ अपलोड गरिदिने ठीक छ त्यसपछि प्लिज प्रोवाइड one honors reference as a part of your honors application who can be called upon for evaluation of your academic performance and potential. Example school counselor. अब तपाईँ school counselor को हाल्दिनु हैन first name, last name, title, email and phone. That is all that you need to do अनि continue गर्ने. त्यसपछि यहाँबाट continue गर्यो भने next चाहिँ please summarize your high school, college or community activities, leadership positions and special awards. यहाँबाट तपाईँ add activity गर्न सक्नुहुन्छ organization के related थियो सबै कुरा यहाँ हालेर description एउटा सानो दिनु होला हैन 4-5 लाइनमा that is all that you need to do. क्यान्सल हैन त्यसपछि यो यसमा चाहिँ के छ हेरौँ अब कुनै पनि वर्क हिस्ट्री छ तपाईँ सपोज तपाईँले कुनै इन्टर्नसिप गर्नु भएको छ अथवा कुनै आइएनजिओमा काम गर्नुभयो एनजिओमा काम गर्नुभयो केही अर्गनाइजेसनमा केही पनि छ भने यहाँ तपाईँ एड गर्न सक्नुहुन्छ एड इम्प्लोयरमा जाने अर्गनाइजेसन लेख्ने सिटी स्टेट टेलिफोन डेट्स अफ इम्प्लोयमेन्ट एन्ड डिस्क्रिप्सनमा अब चाहिँ के हाल्ने भने तपाईँले एक्ज्याक्टली त्यहाँ के गर्नुभएको थियो सपोज तपाईँ भिडियो एडिटर हुनुहुन्थ्यो अरे कुनै अर्गनाइजेसनको लागि भने त्यो आफ्नो रोल के थियो तपाईँले के युज गर्नुभयो कुन सफ्टवेयर युज गर्नुभयो त्यो सबै चाहिँ यहाँ लेख्ने हो अब त्यसलाई क्यान्सल गरिदिउँ त्यसपछि आउँछ हाम्रो डिसिप्लिनरी हिस्ट्री हैन अनि यसमा चाहिँ have you been ever नो हैन तपाईले केही पनि डिसिप्लिनरी केही नराम्रो भएको छैन कन्टिन्यू गर्ने
If you are submitting this application as an agent university partner for an international student, please enter your application waiver code below. अब सपोज तपाईं कुनै युजुअली हैन कन्सल्टेन्सीहरुको थ्रु गराउनुहुन्छ तिनीहरुको टाइ अप छ यो युनिभर्सिटीसँग भने तिनीहरुसँग चाहिँ एउटा एप्लिकेसन वेभियर कोड हुन्छ हैन। तपाई यदि आफै गर्दै हुनुहुन्छ भने तपाईसँग नहोला, तर तपाईले इमेल गर्नुभयो भने तिनीहरुले तपाईलाई दिन्छन्। सो डोन्ट वरी अबाउट दैट। छैन भने इमेल देम एन्ड दे विल गिभ यु द कोड एन्ड देन पुट इट ओभर हियर। त्यसपछि सिग्नेचर हाल्ने हैन। सिग्नेचर हाल्नुको मतलब यो हो कि दैट जे पनि तपाईले इन्फर्मेसन यहाँ हाल्नु भएको थियो एभ्रीथिङ इज ट्रू हैन, तपाईले केही गलत हाल्नु भएको छैन। अनि त्यसको लागि सिग्नेचर हाल्ने अनि त्यसपछि लास्टमा रिभ्यू गर्ने र सबमिट गर्ने। यदि तपाईसँग फी वेभर कोड पाएन कुनै पनि तरिकाले भने यु विल ह्याभ टु पे द फी एप्लिकेसन फी हैन, जुन तपाई चेक गर्न सक्नुहुन्छ वेबसाइटमा कति हो भनेर। सो दिस वाज द इन्टायर एप्लिकेसन प्रोसेस। अब तपाईले यहाँ सोचिराख्नु भयो होला एकाडेमिक ट्रान्सक्रिप्ट चाहिँ खै त अपलोड गरेको अनि खै त एसेहरु अपलोड गरेको। त्यो चाहिँ अब के हुन्छ नि, तपाईले यो सकाइसकेपछि सबमिट गरिसकेपछि यो पोर्टल अपडेट हुन्छ हैन। यहाँ चाहिँ अब तपाईलाई अरु पनि इन्फर्मेसन देख्न थाल्छ, लाइक तपाईलाई टेस्ट स्कोर पठाउने ठाउँ देख्छ हैन, टेस्ट स्कोर तिनीहरुलाई रिसिभ भयो कि नै त्यो देखाउँछ हैन। त्यसपछि यो पनि देखाउँछ एसे चाहिएछ भने तिनीहरुलाई त्यहाँ पोर्टल आउँछ हैन अपलोड गर्ने, अथवा तपाईलाई इमेलमा पनि आउन सक्छ। सो व्हाट इज इम्पोर्टेन्ट हैन, आफ्टर यु सबमिट योर एप्लिकेसन्स आफ्नो इमेललाई सधैँ चेक गर्नु होला, किनभने अब यो एप्लिकेसनमा जे पनि हुन्छ नि तपाईको इमेलमा नोटिफिकेसन आउँछ नै आउँछ। सो इमेल्स हमेशा हेरिराख्नु होला र यसमा पनि लाइक लगइन गरेर हेरिराख्नु होला हैन कि के चलिरहेछ के भइरहेछ, एप्लिकेसन प्रोसेस अगाडि बढ्यो कि बढेन। र तपाईले केही पनि लाइक डाउट भयो भने just email the admission team and they will tell you agadi ke गर्ने भनेर। So this was the entire application process. It is not a hard process. तपाईले आफ्नो डिटेल्स नै हाल्ने हो त्यसमा and that is all. You do all of this and submit the application. This was the process to do a application where like CommonApp छैन हैन। CommonApp बाट गर्नु भयो भने त it's fine हैन। CommonApp बाट गर्नु भएन भने then this is a way to do it. So this was all about like applying through the portal of the university. And if you have any doubts हैन तपाईले बुझेन केही भने please DM us हैन, we will be happy to help you out. And that was all for today's video. I hope you liked it and I'll see you in the next one. Till then take care and bye bye.